the most awaited vlog since long time. I'm like finally invitation aayeko chha. Oh my god. Nunchya ko hamle kati pratiksha garyo haina. Hijo didi sanga halka ke kura matra gareko thiye. Ekai chhin pachi phone aayo didi ko samrat bhole invitation chha timi ra sathi haruko lagi bhanera. Ei aayo he aayo. Finally aayo. Hamro Nunchya finally aipugyo. Nunchya ho yo? Money khanchu ni ek baje. T-shirt banake sushi laba Nunchya. Agadi chha Kunchya ani pasadi chha Nunchya. Haina tyo wala daya hunchha t-shirt testo banai dine. Tabale sushi la vlog ma khodin kiti hamle khodin ho ki. Auntie le uncle le chai lagbhag rojisaknu bhako chha yo kura chai malai ni halka tha bhairakheko kura ho. Ani yo ghar ma chai jastai intercast bhayo ni chalcha bhanne kura pani chha haina. Aba hune wala dula raja halka muskuraudai ke laj lagyo kya. Khatte kahan hale rakhanta ni yestai yestai ho ke khani e ho khani yestai khatte lika chhetri lai sikata khani yestai ho. आन्टीको चाहिँ घोडाको अपरेसन गरेको थियो प्रब्लम भएर इन्डियामा गर्नुभएको थियो. कति भएर आन्टी यो गर्नुभएको अपरेसन? पाँच महिना. यस्तो पुरै दागमा हुँदो रहेछ है आन्टीलाई नि के हुँदो रहेछ. फेरि अस्ति नै फेरि मह खाने बेला ढल्नु भयो है वाइल्ड अनि मैले नि अब हेयर ट्रान्सप्लान्ट गर्ने सोच राखिरहेको छु नि त. अनि अर्को एकजना मान्छेले नि सोच राखिराख्नु भएछ र के पो थाहा छ अरविन्दलाई थाहा छ अरविन्दले सुनेको थियो को होला दिदी पनि अचुपै हुनुहुन्छ यो कुरा सुन्यो भने. नमस्कार अनि झोर्ले टु एभ्री वान. हामी सबै सँगै छौँ. फेरि पनि यता जस्टिन अरविन्द भाइ म अनि यता सुशील. अनि आज हुँदैछ द मोस्ट अवेटेड भ्लग सिन्स लङ टाइम. आज हामी जाँदैछौँ सुशीलको घर अनि हामीलाई फाइनली इन्भिटेसन आएको छ. ओह माय गॉड. नुनचिया खानको लागि नुनचियाको हामीले कति प्रतीक्षा गऱ्यो होइन. रिक्वेस्ट गरेको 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 गर्दा पनि उहाँले दिनु भएन. फाइनली हाम्रो दिदी ब्याक टु पोखरा. अनि हिजो दिदीसँग हल्का के कुरा मात्र गरेको थिएँ. एकैछिनपछि फोन आयो दिदीको अनि ल सम्राट भोलि इन्भिटेसन छ तिमी र साथीहरूको लागि भनेर. सो हामी एकदम खुसी छौँ. अब लेट्स गो टु सुशील्स हाउस एन्ड हेरौँ के छ त्यहाँ होइन. फ्यामिली को हुनुहुन्छ? बाबा घरमा हुनुहुन्छ कि हुनुहुन्न? काममा हुनुहुन्छ कि घरमै हुनुहुन्छ? लेची को हुनुहुन्छ सबैलाई देखाउनेछौँ है. त ल लेट्स गो. के छ सुशील नर्भस? यसलाई त देखाउनै मन थिएन. फाइनल्ली अब नुनचिया के अरे मेन त अब घरमा कोही थिएन. घरमा कोही थिएन त्यही भएर यत्रो लामो टाइमसम्म त थियो नि त. अस्ति भर्खरै नभएको त ल. अब हामी सुशीलको घर गएर देखाउँछौँ है त. फाइनल्ली ठिकै छ. कहाँनिर छ तपाईँ नभन्ने? कुकुर छैन. अर्को घरमा यहाँ चाहिँ सुशीलको मम्मी. नमस्ते आन्टी. फाइनल्ली सुशीललाई अस्ति नैबाट मलाई नुनचिया खाना बोलाए बोलायो भनेको कहिले बोलाएन. ए त्यस्तो कुरा आज पनि दिदीले नभनेर हजुर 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 आन्टीको चाहिँ फेरि कस्तो छ अहिले हिँड्नलाई? मम्मीको पनि त्यस्तै छ. मम्मीको पनि त्यस्तै छ. हालो हाम्रो मम्मीको नि घुँडाकै प्रब्लम छ कि गर्ने कि नगर्ने त्यस्तो. ल उहाँ चाहिँ सुशीलको मम्मी. यता चाहिँ हाम्रो सुशीलको दिदी डक्टर शुभेच्छा. दिदी चाहिँ सुर्खेतमै बस्नुहुन्छ के अरे प्रायः जसो होइन काम उतै हो. अब बोल्नुहोस् न दिदी. सुशील त कस्तो बोल्ने भइसकेको छ आज भोलि. ल नमस्ते साइली मम्मी. साइली मम्मीलाई नमस्ते. अस्ति अपरेसन भएको चाहिँ कसको? ए हजुर हजुर होइन अस्ति भएको काठमाडौँमै के भन्नु. ए सबै बिरामी हुनुभएछ है? निर्जनको छोराको चाहिँ बिरामी बिरामी फेरि सबैजना बिरामी बिरामी.
हजुर खोइ भयो भने अहिले पछि आउँछु भनेको छ कि साउजी अनि यसलाई यसलाई के भन्छ अरे आन्टी यसलाई सुशीललाई चाहिँ के भन्छ नाम थाहा छ झोरले पैसा लग्यो चोरले अब काट्दिने हो कपाल बिस्तारै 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 अब काट्दिने हो हजुर हजुर ए हेर्नुहुन्छ पहिला त भन्थेन यसले है हजुर ए हजुर हजुर ए अलि बोल्ने भएछ नि त अलिअलि पहिला त अझै बोल्दै बोल्थेन अहिले अलिकति हिँड्ने भएर बोल्ने भएछ अहिले चाहिँ हजुर हजुर अङ्कल चाहिँ कहाँ हुनुहुन्छ त आन्टी अङ्कल ए हजुर हजुर यस्तो त हाम्रो घरमा त हुँदैन यस्तो त कहाँ गरे सुशील हो मार्फाको मुस्ताङ मार्फाको ए हजुर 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 के आन्टी ए हजुर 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 गुली गुली नै हुन्छ क्या त्यो त है अलिक गुली हुन्छ ए हजुर हजुर यो त चेरी हो र सुबेक सरमै खाइहाले त ओहो अहिले एकछिन माछु क्या मिठो यो के छ सुशील आज त अलिकति चुपलाएर बसिरहेछ नर्भस भएर के भन्नु त्यो मालाहरू सधैँ चप्नुहुन्छ हजुरहरू ए बेलुका बिहान ए कति राउन्ड उस गर्नुपर्छ नि त्यो हजुर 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 ए 2000 चोटि गर्ने हजुरको घोडा चाहिँ अलिक ठिक भएछ आन्टी आन्टीको चाहिँ घोडाको अपरेसन गरेको थियो प्रब्लम भएर इन्डियामा गर्नुभएको थियो कति भयो आन्टी यो गर्नुभएको अपरेसन पाँच महिना यस्तो पुरै दाग पो हुँदो रहेछ है ए त्यो पुरै रिप्लेसै गर्ने हो काटेर पहिलाभन्दा धेरै सजिलो भएछ आन्टी हिँड्न कति टाइम भयो हजुरले गर्नुभएको यो कति धेरैलाई समस्या हुँदो रहेछ कि यो है हाम्रो मम्मीलाई पनि त्यस्तै समस्या छ है धेरैलाई हुँदो रहेछ तर खै उहाँको चाहिँ अपरेसन गर्नुभएछ हजुर ए हाम्रो मम्मीलाई जस त्यो पहिलाभन्दा बिग्रेको चाहिँ छैन जस गाह्रो त गाह्रै छ खन्च्याङ खन्च्याङ गरेर चाहिँ हिँड्नुहुन्छ आन्टी सिडीमा सबै जम्मा यतातिर घरको कुरै गर्दैन सुशीलले नुनचा नखुवाउने अहिले खुवाउँदै त्यही त मेरो मम्मी यस्तो छ यस्तो भएको छ म पछि त्यो नुनच्याको भिडियो हेरेर आन्टी होइन कति धेरै उता फकाली अरूहरूले कति धेरै बोलाएको छ कि हामीलाई नुनच्या खान तर यहीँ खाने भनेर हामी पहिलेबाट खास गरी हामीले यसलाई जिस्कारो भनेको भन्न चाहिँ खान नि मन चाहिँ लाग्यो तर जिस्कारो भन्न चाहिँ भनेको तर मलाई एकदम मनपर्छ कि नुनच्या भने हो अब बेच्ने कुरा गर्दैछ अब भइहाल्यो
आज अब फाइनली सुशील घरमा जोबी लान दो लान यहाँ पनि यता चाहिँ ठुलो मम्मी हुनुहुन्छ ठुलो मम्मी कता हुनुहुन्छ ए नमस्ते सन्चै हुनुहुन्छ गर्मी भएर यता छेउतिर आउनुभएको हजुर हजुर ए हजुर हजुर कतिजना दिदी बहिनी हजुरको तिनजना सुशीलले खिचेको फोटो यो मम्मी चाहिँ कान्छी ए तिनजना दिदी बहिनी ए तर भन्न जे ओके एनिवे सुशीलको चाहिँ तिनजना दिदी बहिनी हुनुहुन्छ मम्मीको अनि उहाँ चाहिँ जेठी हजुर फोटोको बारेमा नि स्टोरी छ क्या फेरि यो चाहिँ सुशीलको बाजे बजे जस्तै तपाईँहरू देख्न सक्नुहुन्छ यो बजेको फोटो अलिकति क्लियर छ यता बाजेको चाहिँ एकदम ब्लरी छ किन भन्दाखेरि सुशीलले पनि हजुर ए कुकुरको बच्चा काखामा कुकुरको बच्चा नि दिनुभएको रहेछ यो फोटो किन ब्लरी छ भन्दाखेरि सुशीलले पनि आफ्नो बाजेलाई पहिला कहिल्यै देखेको थिएन होइन तर पछि अचानक भन्दै नि त ल अचानक अब आई थिङ्क युट्युब पुरानो 90s एउटा एकजना ब्ल्याक एन्ड व्हाइट फिल्ममा देखिनु भयो होइन त्यहाँ अनि मम्मीहरू चाहिँ सानो सानो हुनुहुन्थ्यो त्यो बेलामा अनि त्यहीँबाट स्क्रिनसट लिएर अनि त्यो भिडियो देखेर चाहिँ स्क्रिनसट गरेर चाहिँ है न त एउटा फोटो पनि नै कि पहिला होइन भेटेकै नै एकचोटि पनि ओके अनि खोइ त ड्याडीको फोटो छैन अब मेन कुरा देखाउन चाहन्छु ल ट्यान्टे यहाँ पुरानो फोटो रहेछ ल सुशीलको फ्यामिली यही हो माथि चेक सर्ट लाउनु भएको चाहिँ बाबा अनि यता मम्मी पछाडिको बिचमा बस्नुभएको चाहिँ शुभेच्छा दिदी सुशीलको देख्नुभयो होला नि त्यो नाच्न भएको चाहिँ मान्छे अनि यता चाहिँ हाम्रो सुमित दाई चाहिँ अमेरिकामा हुनुहुन्छ दिदी चाहिँ सुर्खेतमा कार्यरत हुनुहुन्छ अहिले डक्टर हुनुहुन्छ उहाँ चाहिँ सुशील चाहिँ यहीँ छ अनि त्यहाँ चाहिँ मम्मी बाबा अनि आन्टीको दिदी बहिनी मध्येमा चाहिँ अघि भने चाहिँ उहाँ चाहिँ जेठी दिदी हुनुहुन्छ हुन्छ ठुलो मम्मी हामी बाहिर बस्दै गर्छ है हस् थकाली स्टाइलको सेटिङ्स पुरा यहाँ त ल बाहिरतिर जाउँ अब को र ल यता चाहिँ अभिषेक मजाले फलफुल खाँदै आज यहाँ जोबी लानु दोलानु जहिले नै हुन्थ्यो नि त अरू सबै त देखियो अनि यता दिदी अघि दिदीलाई राम्रोसँग देख्न पाएको थिएन दिदी चाहिँ डक्टर शुभेच्छा देवा हजुर सुर्खेतमा कति भयो दिदी कार्यरत तिन वर्षै हुनुलाई है फेरि जाने बेला भइसकेको छ त्यही त नि अनि दिदीले अस्ति भेट त भन्नुभएको थियो भएन ल सुर्खेत जाम भनेर अब हेरौँ टाइम मिल्यो भने चाहिँ सुशील हामी चाहिँ सुर्खेत पनि गइन्छ दिदीलाई छोड्नलाई दिदीले पकाउनु भएको हुनुहुन्छ कि कसले ओके नमिठो भने तपाईँले हो क्या नुन चाहिँ खास नि सल्छौ ए हो र ए ल ल अरविन्दले ए ओके त्यो बटरी फ्लेभर हुन्छ के अरे होइन त्यही भएर मैले नि फर्स्ट टाइम खाएको त है सुशीलकोमै होला पहिला उता घर हुनेवालामा नागढुङ्गामा नि खाए जस्तो लाग्थ्यो यता पनि खाए जस्तो लाग्थ्यो बिहान बिहान चाहिँ खाएको अनि अहिले चाहिँ साथीले नबोलाएर रेस्टुरेन्टहरूमा गएर खानु परिरहेको छ हुनुहुन्छ अनि फाइनल्ली अब आज खाना पाउँदैछ त्यही त नि आज त हाम्रो म्याचिङ भएछ नि त सुशील फेरि हिजो नि म्याचिङ आज पनि म्याचिङ भएछ जस त्यो अपरेसन गरेको कति दिनसम्म हिँड्नु हुँदैन आन्टी दुई दिन त्यसपछि मजाले आफै चाहिँ कसरी कति दिनपछि हिँड्न सकिन्छ आफै चाहिँ धेरै समस्या छ कि यो चाहिँ कटेको मेन त उमेनहरूलाई कि मेनहरूलाई प्रब्लम देखियो होइन उमेन जति होइन फेरि हजुरआमाको उसमा छैन कि हजुरआमाहरूको त्यस्तो घुँडा दुख्ने त्यस्तो समस्या छैन कि तेरो मम्मीलाई छ मेरो मम्मीलाई छ सुशीलको मम्मी आन्टीलाई भइहाल्यो रिलेटिभहरू हाम्रो रिलेटिभहरू कति धेरैलाई छ कि
किलो किलो फलम झुन्याएर यसरी गर्छ तिस फुट यसरी गर्छ तिस फुट जस कति धेरैलाई यो अपरेसन गरौँ कि नगरौँ भन्ने हुँदो रहेछ, कोही कोही फेरि बिग्रिँदैन रहेछ है, मैले त्यो सुनेको छु कि फेरि फेरि दुख्न थाल्यो भन्ने पनि सुनेको थिएँ कि कोही गएको चाहिँ हजुर हजुर एक महिना गाह्रो हो त्यतिखेर म यसरी बाङ्गेर बस्नु पलखट चल्न मिल्दैन, यसरी कल्टेबाट बस्नु सुत्न पायो भने भन्छ सुत्न सक्दैन अनि छलाङै रात परि है दुई तिन दिन पछि गाह्रो पर्छ। यो अहिले मजाले हिँड्नुहुन्छ बाहिर हजुर केही दुखाइ केही छैन अहिले त है, केही दुखाइ हुँदैन अहिले त फेरि जाडोमा उस हुने हो कि है चिसोमा है सेक्नु पर्ने होला फेरि ए हजुर हजुर मोबिल थेरापी चाहिँ एक घन्टा एघार बजे दस बजी अरे एक घन्टा पुरा गर्छु कि त्यही हो अहिले चाहिँ लाइट लाइट भयो नि गर्नै पर्यो, यहाँ बस्न सक्दैन कुचेन यसरी घर कुचेर बस्न एउटा घोडा गर्ने त अहिले एक वर्षसम्म त हुन्छ होला नि बस्नु पनि अलिअलि त उसलाई फेरि सफलको मम्मी कि जरन बेकरीको कि मलाई चाहिँ फेरि त्यही त्यो त्यो इन्जेक्सन पाउँछ नि कार्टेजवाला त्यो नि इन्डियाबाट 20,000 कति महँगो पनि 50,000 सुई कतिचोटि हाल्नु पर्ने नि दुई हप्ता अगाडि बेसी दुख्यो आफूलाई चाहिँ अब यताउता गर्नुपर्ने हुन्छ पिर लगाएर गोपी डक्टरलाई भनेर उता त्यो बेलामा त यतापट्टि बाध्य हो नि इन्डियाबाट मगाएर अनि त्यो जिम्सीमा लगाउनु गएको त्यो त दुखेन पहिला त्यो त्यो बिआरपी हो कि के भने त दुखेर धेरै वर्ष दुखेको थियो तर एकदमै गाह्रो भएपछि बल्ल असह्य भएर अपरेसनै गर्नु पऱ्यो भनेर गर्नुभएको हामीले उनीहरू त उनीहरूलाई अप्ठ्यारो लाग्ने भयो नि त सल्लाह गरेर दिदी बहिनी भाइ सल्लाह गरेर लगाइहालेको मलाई हजुर हजुर जसलाई फाइनल्ली अपरेसन भयो राम्रै भयो राम्रै भइरहोस् होइन त्यही त हो बाबाहरूको माया भगवान्को आशीर्वाद हजुर आन्टी ल यो अर्को खानु पऱ्यो भोलि भोलि भन्दा भन्दा 5-6 महिना कट्यो फाइनल्ली अस्ति घर भएको जहाँ भित्र गएर केही हुन्न त दिदी कति हँसिलो हुनुहुन्छ बोलिहाल्नुहुन्छ कोरोनापछि है खास यो चाहिँ अब एकअर्कालाई नभेट्ने कसलाई नभेटाउने हुन्छ त्यस्तो खालको कोरोनाको इफेक्ट पनि हो कोरोनाको कति भयो जति भयो नि कति भयो नि अब दिमागमा सिक्नु परेन कोरोना कोरोनाको बेलामा आन्टीलाई नि के हुँदो रहेछ फेरि अस्ति नै फेरि मह खाने बेला ढल्नु भयो है वाइल्ड हनी कति कति एक चम्चा खानु होला आन्टी त्यो म मात्र खाएँ अलिक फेरि नगर्ने रहेछ त्यो पानीमा हालेर खाएँ डाइरेक्ट जाने रहेछ क्या पानीमा हालेर खानु हुन्न रहेछ नि त त्यो त यो सिजनको बेला यो बुढास त्यतिखेर त डाइरेक्ट हस्पिटल जानुभयो आन्टी है म नेपालमा म खायो म
खाएपछि त चिसो भएर आयो किन होला चिसो भयो भने अनि त्यो मकर ल्याउँ त मैले त टाक्कसम्म चिसो भयो भनेर भने मणिपाल लगाइदिएर तपाईँलाई होसै थिएन आन्टी अनि मैले भन्नु पुगेको छ छिटो बिस्तारमा छ आन्टी आन्टी तपाईँ कहाँ हुनुहुन्छ भनेर भन्छ है डक्टरहरू चाहिँ है हजुर तपाईँ कहाँ हुनुहुन्छ भनेर अब मलाई त्यसो भएर सन्ध्याएको छ मेट्रो छेउमा मेट्रो सिटी त होला नि मेट्रो सिटी हस्पिटल होला नि भन्नु भने त पछि त मैले भन्नु पो रहेछ क्या है विषय खाए जस्तो भएछ है कति कति टाइममा होस् आएर जान्छ तपाईँलाई एक हप्तामा आयो होस् एक डेढ घन्टामा है यहाँबाट झारेर त्यति बेला गाडी पनि थिएन गाडी थियो त्यो गाडी थियो कि चाबी थिए भेटेन कि गाडीको चाबी हामी भेटेन त्यहाँ छेउको ड्राइभरलाई बोलाएर भित्र त्यो लिने उजाले झराले रहेछ जस्ट ब्रिदिङ चाहिँ थियो जस्ट होस् मात्रै नभएको ब्रिदिङ पनि ए हो जिब्रो यस्तो आफैले टोकेको जस्तो के त्यो दाँतै खोल्न नसक्ने कि सक हुन्छ कि एउटा एनाफाइलेक्टिक यहाँ त चम्चा हालेर लगाएर दाँतको बिचमा त चम्चा उस गरेको ओपन गर्नु पर्यो नि मुक्त ए हजुर हजुर दुई दिन बस्नुभएको आन्टी हस्पिटल है त्यतिखेर ए हजुरलाई थाहा थिएन ए हजुर हजुर यो होस् आएपछि थाहा नथ्यो आत्तिनुहुन्छ भनेर ए हजुर हजुर यस धन्न केही ठुलो अझै नराम्रो भएन होइन ए हो है कोही हेर्ने मान्छे नभएको त त्यहाँ त गाह्रो भइसकेको थियो है स्थिति अनि आजभोलि त खानु भएको छ नि त्यस्तो खालको म हजुर चम्चामा डाइरेक्ट खाने कि केमा हालेर हामीलाई चाहिँ वाइल्ड हनी टेस्ट गर्नु पऱ्यो भनेर भ्लग भन्ने होस् आन्टीले वाइल्ड हनी खाएर नै हस्पिटल गएर वाइल्ड भइसक्यो आन्टी चाहिँ होइन इट्स टु रिस्की मैले त्यही भन्छु कि अरूलाई त्यस्तो रिस्क हुने कन्टेन्ट चाहिँ गर्नु हुँदैन कि हजुर हजुर अनि उता इन्डिया जाँदा नि सुशील गएको थियो कि होइन र ए तिनजना गएको दाइ दिदीहरू सबै जानु पऱ्यो छोराछोरीहरू जे होस् यसको अवसर गर्ने बेला त सुमित सुशील उता अमेरिकाबाट त्यहाँ आएको त्यहाँ हेर्दाबाट सुमित छैन मैबाट गएको अनि पहिला टाउको पनि हो है यहाँ पऱ्यो नि त पेट्रोल टेरिकल यो के भन्छ यो किनेको लागि त्यही त नि आन्टीको नि कति धेरै कुरा भइसक्यो रहेछ है आन्टी छवटा वर्ष भइसक्यो धन्यवाद पर्छ अब केही नहोस् अब त के भयो भन्दा लातालि हुँदैन हुँदैन अब त केही ल अब हामी चियासिया खाउँ है नि त फाइनल्ली लङ टाइम डिमान्ड भित्र जाने ओके ल भित्र जाऊ ए शीतल रहेछ यहाँ ए हजुर यता माथिको तलामा ए हुन्छ हजुर हजुर दिनभरि यहीँ बस्नुहुन्छ तपाईँहरू हजुर हजुर यो डरबाट ल जाऊँ अभिषेक भित्र जाऊँ के हुँदैछ यहाँ फकाली खाना मैले फर्स्ट टाइम देखेँ थकाली खाना यो के हो यो चिनी चिनी हालेर अब अहिले खाएपछि थाहा हुन्छ पहिला खान्थ्यो क्या आन्टीकोमा उहाँ उता नागढुङ्गोमा हुँदा कसले
मलाई फोन गर्नुभएको थियो ए हो र सुशीला गरेको ए सुशीला गरेर उठाएन अनि गरेको त ए म नचिनेको नम्बर भएर होला सायद पोलिटी मारेर पुरानो राजा रानीको फोटो रहेछ अब यो सिधा बनाउनु मन लागिहाल्यो मलाई फेरि सिधा हुन्छ होला नि है माङ्गे रहेछ कि ए नमिल्दो रहेछ यो पनि माङ्गे रेस्टुरेन्ट आए जस्तो हो है दावाको ढाबा सुशील दावा ए कान्छा हामीलाई तिनवटा नुन चिया नुन चाहिँ पाउँदैन ल है अभिषेक बल्ल बत्ती राम्रो देखेको थियो बत्तीमा अभिषेक लास्टमा टन्न खाएर त लास्टमा सुशीलले बिल ल्याइदियो गरे ए आयो है आयो फाइनली आयो ठ्याक्कै बत्ती गयो फेरि ल ठिक छ लाइट पुग्छ ओहो ल लामो समयसम्म प्रतीक्षा गरेको नुनचिया फाइनल्ली हाम्रो नुनचिया फाइनल्ली आइपुग्यो ल चियर्स यो त हेर सेलिब्रेसन अफ द इयर हो हेर ल ल चियर्स एभ्री वान अनि चियर्स हजुरलाई पनि फाइनल्ली नुनचिया खाँदैछु फर्स्ट सिपले है त म आत्माले मागिरहेको थियो पहिलेबाट हेर कस्तो लाग्यो तँलाई मान्छे भाइ दबाई मिठो छ बटरी फ्लेभर हुँदो रहेछ मलाई मिठो लाग्छ नि फेरि यो उनीहरूको चिया फेरि हुन्छ क्या थकालीहरूको यो के भन्छ खट्टे खट्टे होइन जानु होइन यस्तरी हो क्या खाने हो खानु यस्तरी हो खत्तेरी त छेत्रीलाई सिकायो त थकाली हो एकछिन अझै नखा अर्को चिज पनि आउँछ टपिङ फेरि हो यस्तो यस्तो नुनजामा के हाल्छ र धेरै खर्च हुन्छ अरे नहोला कहिले चिया मात्र होइन नि त फेरि सानै हो के भन्छ यसलाई चाहिँ के भन्छ बिर्सेकै मैले यसको नाम कमेन्टमा भनिदिनुहोस् है के भन्छ सबभन्दा सजिलो होइन त्यो तिहारहरूमा हुन्छ नि सेतो सेतो फुलौ डाउने कि के भन्छ यसलाई सबै कुरा आउँदैन कि हाफ थकाली हो त्यही भएर हाफ नलेज अनि चम्चाले खाने बल्ल रियल चेयर्स होइन ल एकछिन होइन एकछिन ओ ल बत्ती बल्ल रियल चेयर्स भयो ल दिदीले यहाँ खानेकुरा ल्याइदिनु भएको छ अघि बत्ती पनि गयो त्यो चेयर्स राम्रोसँग पनि भएन अहिले यहाँ के मिसाइदिइसकेको छ सुशीलले छ अब फाइनली रियल चेयर्स हुँदैछ ल चेयर्स ए दिदीलाई सोध्नु पऱ्यो नाम के भन्छ यसलाई हजुर मिन्दो र चेयर्स यो त अर्कै देश आयो जस्तो अभिषेक हातले खान्छु अरे अनि होइन म त अब योसँग त्यति क्लोज हुँदा बल्ल अलिअलि आएछु यहाँ तल त कहिले खाँदैन रहेछ है यस्तो एकदम फर्स्ट टाइम के हो त बेल पाटर होइन स्कुलमा यस्तो घरमा एभ्रिडे खायो होला है ए यसलाई चाहिँ नुन चिया पनि खायौँ र हामीलाई यहाँ दिदीले सर्भ गरिसक्नु भएको छ खाजा पनि होइन खाजा सेट के छ यहाँ सेलरोटी सिमिरा आलु मासु तिते करेली अनि यो चाहिँ तोर्लुङ यो चाहिँ फर्स्ट टाइम खान लागेको मैले तोर्लुङ दिदीले सोधेर आउनुहुन्छ अरे कन्फर्म नभएर तोर्लुङ यस्तो प्रेसर दिएको त नि यार तवालुङ तवालुङ ल खाइदिउँ है खाइदिउँ खाइदिउँ सर ढिलो नगर्नु अनि हजुरले खानुभयो त ए हस् ल हामी लिएँ है त आन्टी हस्
हजुर साउजी साउजीको छोराको खुट्टा भाँचेको थियो अनि त्यो यस्तै 8-10 दिन भएको थियो अनि फेरि एक्सरे गरेर फेरि एउटा बेडबाट अर्को बेड सम्हाल्ने बेलामा एउटा बेडबाट जो सम्हाल्ने बेलामा चाहिँ त्यस्तो भइरहेछ कि साउजीलाई अलिकति उस भइरहेछ अस्ति बुढीको नि उसको घाउ पाकेर फेरि बच्चा अस्ति भर निकालेको अपरेसन गरेर घाउ पाकेर फेरि ड्रेसिङ गर्न गइराख्नु पर्ने हस्पिटलाइज नै भयो 2 दिन जस्तो छोराको फेरि खुट्टा भाँच्यो उसको दाँतको समस्या के समस्या भयो लिनुहोस् न दिदी हजुर नि ए हो ए हो भनेपछि दिदीले पकाउनु भयो रहेछ क्या हो कि आन्टीले पकाउन चाख्दा चाख्दा स्टाइल लेखाएको छ त्यसलाई त पुरा स्यान्डविच कति रोल सेलरोटी स्यान्डविच कस्तो छ अर्विन मस्त मस्त स्टाइल स्टाइल लेखाएको छ त केटा हाल्दा कसले ऱ्याप बनाएर कसले स्यान्डविच बनाएर यता चाहिँ फेरि हो यता नि स्यान्डविच सुरु हो ल म पनि सुरु गर्छु अब म अरूभन्दा नि पहिले नुन चाहिँ खान्छु मैले बाहिर खाथेँ अस्ति नै हजुर हजुर मलाई एकदम मिठो लाग्छ थर्मसमा राख्ने अनि हाल्दै खाने हो है उताको चाहिँ के हो त्यो सातुहरू खोइले त यो चाहिँ यो चाहिँ के भन्छ त्यसलाई मिन्दो ए लट्टे लट्टे त्यो यहीँ पाइन्छ पोखरामै कि उता माथिबाट ए हजुर हजुर त्यो त हरायो त ए यस्तोहरू यो चाहिँ ए यो चाहिँ सिरमला ए सिरमला चाहिँ खाथेँ मैले ऊ त्यस्तो चाहिँ मैले खासै देख्दिनँ क्या त्यो चाहिँ हजुर यो चाहिँ के हो यो चाहिँ खस्ला खस्ला ओहो के हो यो सातु ओ छुर्पी के हो त नि यो चम्चा त यस्तै सानसानो ए भाँचाइदिएको नहटेर डेन्जर रहेछ त्यो चम्चा त हेर्नुहोस् अभिषेक अनि यता चाहिँ यो पनि यति गाह्रो खाने उवा ए हजुर हजुर ए हजुर हजुर ए हस् ल म खाएँ हजुर अङ्कललाई थाहा छैन ए हामी औँलाको थाहा छैन अङ्कललाई त मैले भेट्छु बेलामा बाहिर बेलामा भेटिरहेको हुन्छ जिमतिर नै आउनुहुन्छ है कहिले कहिले जिममा नै आउनुहुन्छ कहिले कहिले भेट्न यति मजा आयो आन्टी यो चिया खान हजुर हजुर अब यो सुशील नभए नि म आउँछु है त आन्टी ल सुशील
यस्तो सुसिल उठ्ने बेलामा त म त चिया दुईको खाएर बसिसकेको छु बिहान. ओ यता थपुवा भइसक्यो. ल म पनि अब नुन चिया चाहिँ खाएँ. म सुरु गर्छु होइन. म त्यो नुन चियाको मजा लिनलाई क्या. हुन्छ हालिदिनु पर्छ. थप्दै हुन्छ म त. डाइट त अब भोलिबाट अनि हस् हुन्छ. ल म खाएँ अब. मलाई पनि थपिदिनु भयो भने चाहिँ म खाएको थिएँ नि त. थपिदिनुहोस्. म जसरी थप्नै पर्छ अलिक दुःख हुन्छ. ओहो पुगे पुगे पुगे. हस् हजुर हजुर. पाउने हो ल. म पनि अब फाइनल्ली सेलरोटीबाटै सुरु गर्न चाहन्छु. सेलरोटी र आलु बेस्ट कम्बिनेसन. ल चियर्स एभ्रीवन. ल आन्टी खाएँ है. एकदम मिठो हुन्छ फेरि हजुरको. ए जिम्बु भएर अलि लास्टमा थपाउन दिदी. चिसो हुन्छ होला कि. कति खानुहुन्छ आन्टी तपाईँहरू? यो खाएको छैन मैले. त तपाईँलाई मन पर्छ पिठो टिमुर छुर्पी चिनी सबै हुन्छ. ए मिक्स हो यो. ए त्यसरी बनाएको हो रोटीलाई यस्तो बोइल गर्छ. यो बोइल गरेर पछि मसला हालेर चिनी हालेर मसला हुन्छ. मैले त डिजर्ट जस्तो सोचेको थियो. ए साउजी आउनुहुन्छ भनेर फोन गर्छु भन्दै थियो कि अरे छोराको भयो भने. आज निकाल्ने कि एक्सरे गर्ने? एक्सरे गरेर कस्तो भएछ होइन. हो नि राउन्ड टू भयो. मेरो त राउन्ड थ्री छेर्ने गरेर खाने आज नुन चाहिँ.
साइड इफेक्ट साइड इफेक्ट अब हल्का मोटाउने त्यति मात्र साइड इफेक्ट यो यो वाला नि चाहन्न अब के छ यहाँ त्यो भन्दा नि त्यो छुर्पी यो पनि थोरै थोरै हाल्नु चाहन्न ल हजुर बल्ल सुशीलले हाम्रो घरमा खाएको मोमोको ऋण यहाँ फिर्ता लिन पाछु हजुर चिकन मोमो नि खान्न आन्टी मटन नै चाहिन्छ उसलाई अस्ति नै नभएको बेलामा चिकन परेछ अनि यस्तो खाएर यो त चिकन रहेछ खान्नु पऱ्यो रातिको बेलामा घरमा बस्न आउने लाग्छु त्यस्तो हँसो लाएर अरू बेला नि मासुहरू त्यही हो है तर नुन चाहिँ खाएर आउने भए म टन्न खाएर आएको हुन्छ जहिले पनि भर्खरै टन्न खाएर गएको फेरि खाने हो फेरि मलाई हाल्दैछ एउटा छ हजुर के भन्नुभएको ठुलो ए हजुर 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 ओ इन्भिटेसन नै उहाँबाट अनि डिस्क्रिप्सन नै सबै उहाँबाट अलिकति छिटो उठ्नु पऱ्यो त्यही भएर पनि मेरो भ्लग सहित जहिले ढिला हुने बिहान उठेर एक्टिभिटिज गरेर भयो होइन ठ्याक्क भ्याइन्छ बाह्र एक बजीसम्म सबै भ्याएर भयो टक्क भ्याइन्थ्यो टाइममा अब आफैलाई होइन भएर तैँले झै उठाउन आउँछु म तँलाई बिहान बिहान मर्निङ वक गर्नु बिहान अब ल राउन्ड थ्री अँ फेरि उता चियाले उताले गर्दा ढिलो हुन्छ कि उसको फेरि ल खाइयो यो चाहिँ मेरो लास्ट बाइट भोलिबाट डाइट मिठो खाना खाइयो नुन चिया पनि दामी भयो आत्मा नै खुसी भयो आज चाहिँ ल दामी भयो होइन खानेकुरा उनीहरू त अघि नै सकेको तिन कप खाएँ मैले चाहिँ यता दुई कप उता अरविन्दले दुई कप नुन चिया चाहिँ तिन कपै खाइयो ओके यता त अब के भन्ने होइन ल यता मेनली दिदीलाई धन्यवाद हजुर आएर यो सम्भव भयो आन्टीलाई नि धेरै धेरै धन्यवाद मिठो भयो खाना अनि खुसी पनि लाग्यो तपाईँलाई कति पछि भेटेँ है उता घर हुँदा चाहिँ भेटिरहेको थिएँ यता आएपछि हजुर हजुर त्यही त नि त्यतिखेर नि पहिला दिदीले खाना खान बोलाउनु भएको अब दिदी कति दिन बस्नुहुन्छ पोखरा नेक्स्ट विक ए ओके भेट्यो आन्टी हामीले सौरभलाई भर्खरै हामी खाजा साजा खाएर आन्टीलाई दिदीलाई धन्यवाद भनेर अब निस्किन लागेकै थियौँ ठ्याक्क यता आइपुग्नु भयो हाम्रो 2084 सालको सायद हुनेवाला साउजी ऊ चाहिँ हस्पिटल गएको थियो कि खानी खानी हो र अरे खानु मन छैन क्या कस्तो भयो नि तिमीहरूको नुन चिया भनेर भनेको पाँच वर्षपछि बिचरा साउजीले नुन चिया खानै पाउनु भएन क्या ब्लगमा हेरेँ अब साउजी आउने बेला नुन चिया सकिसकेको थियो किन भन्दाखेरि हामीले कति कति खाएको भने तिन तिन कप तिन तिन यसले नि पाएन क्या सकेको भएर त्यही भएर त नपाएको नि यसले डिनरै हुन्छ होला आजलाई हामीले पनि यही खाएको के अरे यो ब्लेन्ड हुँदैछ त्यो ब्लेन्डको आवाज सुन्दा चाहिँ त्यही पनि फेरि फर्क हुन्छ भाइ तपाईँ निर्जङ हस्पिटल गएको थियो किन भन्दाखेरि उसको छोराको खुट्टा फ्र्याक्चर भएको थियो अहिले चाहिँ फेरि एक्सरे गरेर हेर्नको लागि फलोअपको लागि कस्तो भयो त अहिले रिकभरी राम्रो भयो दुई हप्ता अलिकति चलाएन भने चाहिँ बच्चाहरूको चाहिँ जस सेल्फ जेनेरेट बोनहरू आउँदो रहेछ कि आफै नचलाइकन राख्यो भने चाहिँ हुँदो रहेछ क्या तर केयरफुल चाहिँ एकदम अहिले फ्रजाइल पनि हुन्छ तर हिलिङ पनि छिटो हुन्छ बच्चामा होइन बोन्सहरू ल इन्जोय गर अब के भन्न लाग्यो इन्सिडेन्ट भन्ने चिजहरू जति हेरेर बस्यो नि भन्ने कुरा हुने कुरा हुँदो रहेछ कि मेन त के हो नुन चाहिँ हो यो म नि खान्छु नि एक कप बजे होइन साउजीको बाहनामा ठ्याक्क फेरि अर्को एक थर्मस बनेको थियो मैले फेरि खानलाई आज त चार कप खाइदिएँ कहिले कहिले नेक्स्ट टाइम होइन साउजी खानु पऱ्यो पुग्यो तिमीलाई पुग्यो सुशील नुन चाहिँ खाने त्यो मोथेको ए हजुर हजुर अब जाडोमा राख्ने भने हो नुन चाहिँ यस्तो हिट भन्छ अब यस्तो हिट हुन्छ अब नुन चिया त्यहाँ सबको डिमान्ड होस् न होइन नुन चिया नर्मल चियालाई महँगो लिनुभन्दा बरु नुन चियालाई चाहिँ प्राइस राख्ने त्यहाँ दुःख पनि छ होइन नुन चिया बेच्ने क्या
एम्बेसडर टी सर्ट बनाएको सुशीला भन्नु नुन चिया अगाडि चाहिँ कुन चिया अनि पछाडि चाहिँ नुन चिया होइन त्यो वाला दायो भन्छ टी सर्टै त्यस्तो बनाइदिने कुन चिया अनि पछाडि चाहिँ नुन चिया आन्टी अन्त नि आन्टीले अघिनेबाट साउजी गयो साउजी गयो होइन निर्जङ पनि होइन अझै निर्जङ पनि होइन कि अझै साउजी खोइ भन्नुभयो अरे आन्टीले उहाँ तेरिको साउजी ए साउजी भन्ने हुन्छ आन्टी एकदमै साउजी नै हो कि ऊ फेरि साउजी आन्टीले उहाँ डेली भ्लग हेर्नुभयो अनि के अरे साउजी नि तँलाई चाहिँ साउजी नै छोरालाई के भन्छ थाहा छ भने यस्तै हाकुर ल अब यस्तै रमाइलो गफ गर्दै फेरि पनि फोर्थ राउन्ड ल है मेन कुरा गर्ने मान्छे आइपुग्यो ल अनि सबले सुशीला ब्लगमा केटी हामीले खोजिदिनु कि अर्को साल ल ल ल हुन्छ ल रेकर्ड न्युज यो हुनै पऱ्यो अनि अन्त छोराबाट के जान्छ त अब केही शब्द के भन्नु छ म त मान्य जोसँग नै गरिदिने हो हजुर ल हुन्छ आन्टी हुन्छ नि अब गर्नु परिहाल्यो नि ए ल मै छु के छ सुशील रेडी हो जे होस् जे होस् अब माघी बिहे होला जस्तो छ हो आन्टी माघी बिहा नै होला जस्तो छ होइन मागेर ए ओके ल पहिला हामी हेर्नु पऱ्यो होइन अनि सुशीलबाट फाइनल भएपछि बल्ल भ्लगमा रिलिज होइन हाम्रो देखाउने हामी फाइनल गरेपछि डाइरेक्ट बिहा दिनु नि सरप्राइजको लिएर जाँदा भ्लगमा कहाँ आज एउटा भ्लगको बिहा छ जाम भनेर लिएर जाने रोजिसक्नु आन्टीले र अङ्कलले चाहिँ लगभग रोजिसक्नु भएको छ यो कुरा चाहिँ मलाई नै हल्का थाहा भइराखेको कुरा हो अनि यो घरमा चाहिँ जस्तै इन्टरकास्ट भयो भने चल्छ भन्ने कुरा पनि छ होइन किन भन्दाखेरि हो बाबा होइन कहाँ दिदी भयो बाबाबाटै चल्दै आएको नि उहाँ नेवार र थकाली छोरालाई त अब त्यस्तो केही छैन सो अब अब हुनेवाला दुला राजा हल्का मुस्कुराउँदै कि लाज लाग्यो क्या हो हार्डवेयर होइन बिचरा धेरै सुशील दाई भन्छ बिचरा सुशील हामी सबै दाई हो कि ए अँ त्यही भएर भेनाले नि सुशील दाई भन्नुभएको ए ए ल हेर्नुहोस् घरमा सुशील मात्र होइन दिदी पनि युनिक हुनुहुन्छ आफ्नो भाइलाई दाई भनेर बोलाउनुहुन्छ सुशील दाई सुशील अँ त्यही हामी त औडा भइरहेको है फोन आएको त हामीले के भन्दै बोलेको त उसले त डाइरेक्ट गरेर सन्चै हुनुहुन्छ दाई रे पहिला दाई भएर चिनेर ए सधैँ दाई भन्ने हो हामी पनि त्यस्तै हो किन भन्दाखेरि भेनाजु कुमदिनी होम्समा पढ्नु भएको हामीले त सानैबाट देखिरहेको अनि दाई दाई भनिरहेको भए नि अब दिदीलाई झन् अझै पछि चिनेको नि त सुशील त सँगै थियो हाम्रो भाउजू भन्नु पऱ्यो अब होइन दाईको नाताले के दाई नजिक भएको भएर त्यही भएर कन्फ्युज चाहिँ हुने कि दाई भन्ने कि भेना भने कस्तो अप्ठ्यारो फिल हुने कि दाई भनिरहेको भए नि हो अस्ति बुढीलाई भेट्ने बित्तिकै मैले अब बहिनी भन्ने कि भाउजू भन्ने हो बहिनी भनेको अलिक कम्फर्टेबल हुन्छ अँ मैले अस्ति त्यस्तै भएछ तेरो घरमा आउनेलाई मैले चाहिँ सुरुमा भाउजू भनेपछि के भनेछु अनि पछि फेरि बहिनी भनेछु क्या अनि के यो समर त घरि भाउजू भन्ने घरि बहिनी भनिदियो कि मान्छेहरू कन्फ्युज कमेन्टमा सब्सक्राइबर्सहरू मैले रिनालाई भन्ने बेला कि मैले के भन्ने सुरुमा भन्दा भाउजू भन्थ्यो अनि भाउजू त नभन्नु अलिक त अकवर्ड लाग्छ भन्दै रिना बहिनी भने हुन्छ भनेर नि के भन्ने भइज नि कि अनि सुशीलको बुढीलाई हामी के भन्ने त पछि आन्टीलाई सोध्नु पर्ने वाला हो कि के हो आन्टीलाई सोध्नु पर्यो नि त यस्तो होला फेरि सुन्न यस्तो होला कि फेरि उहाँ दिदीले त भाइ भन्ने होइन पुरा बुढी आएको धेरै सुशील भाइ थियो सुशील भाइ मलाई थाहा छैन कपाल डोनेसन त गर्ने हो जसरी
अस्ति नै दिदी र म एकचोटि कुरा नि भएको थियो हजुर मम्मीको अपरेसन हुने बेलामा चाहिँ मम्मी राम्रो भयो भने कपाल चाहिँ डोनेट गर्छु भनेर इन्डियामा हामी त्यतिखेर जाने हो भनेर पनि गरेको तर त्यस्तो बाचा दिइसकेपछि त्यस्तो बाचा दिइसकेर चाहिँ मम्मी त्यत्रो बिरामी भएर अलिक सन्चो हुन थालेछ अब होइन अब त काट्नु पऱ्यो यसमा तिनवटा डब्बा त नवरत्न तेल सक्ने अनि कति प्याकेट त्यो स्याम्पूको फेरि जहिले खोलातिर गयो उसको त्यो प्याकेटवाला स्याम्पू निस्किन्छ क्या जहिले प्याकेटवाला है त्यो अरविन्द सनसिल्कको त्यो सनसिल्क स्याम्पू त धेरै जान्छ अनि बिहा गरिसकेन कति जान्छ दुई बुढाबुढीको स्याम्पू सबभन्दा धेरै खर्च स्याम्पूमा जान्छ त्यही त अनि दिदी र म अस्ति नै सबलाई नै भएको थिएँ नि दिदी मैले चिनेको छ भने कुरा गरौँ भनेर अनि सुशीला मैले त्यसपछि सुशीला मैले पछि कुरा नि गरेको थिएँ कि अनि हुन्छ नि भनेको थिएँ एक्चुली मिलेर अस्ति काठमाडौँ जाने बेलामा गरौँ नि भनेको मैले अझै त्यतिखेर नि मानेन तर होपफुली अब छिटै हुन्छ होला सायद त्यस्तो हुने भए त मैले त यसको कपाल काटेर टक्क राख्थेँ मैले त्यस्तो मिल्न त कति सजिलो हुन्थ्यो तर मैले नि अब हेयर ट्रान्सप्लान्ट गर्ने चाहिँ सोचिरहेको छु अब भोलितिर चाहिँ डक्टरकोमा गएर यसो भिजिट गर्छु होला छिटै गर्छु होला अस्ति नैबाट अलिकति कन्सल्टिङ चाहिँ भइरहेको छ भोलि चाहिँ म डक्टरकोमा जान्छु हेरौँ के हुन्छ मेरो हेयर ट्रान्सप्लान्ट दामी भयो भने म नि कपाल डोनेट गर्छु भने के त अनि ल तेरो मुखले भनेपछि भइहाल्यो नि पत्याउनु हुन्छ पछि गर्दा मिल्छ नि मिल्न त होइन मिलिहाल्छ नि लामो बाल्ने त अनि काट्ने त अनि पलाउनु पऱ्यो उसलाई डोनेट गरिदिने कि ट्रान्सप्लान्ट गर्ने ठाउँलाई पैसा फिर्ता दिनुहोस् न भन्ने क्या कसैको युनिभर्सल कपाल हुँदैन सबको टाउकोमा अभिषेकलाई नि भन्छ एउटा कुरा है अहिले हेयर ट्रान्सप्लान्टको कुरा भइरहेछ नि त होइन अनि मलाई यस्तो हँसो लाग्ने कुरा हो कि मैले नि अब हेयर ट्रान्सप्लान्ट गर्ने सोच राखिरहेछ नि त अनि अर्को एकजना मान्छेले नि सोच राखिराख्नु भएको छ र के को हो थाहा छ अरविन्दलाई थाहा छ अरविन्दले सुनेको थियो को होला दिदी पनि अचम्मै हुनुहुन्छ यो कुरा सुन्यो भने होइन पुरा त्यो कन्सल्टको लागि बुझिराख्नु भएको छ अरे के त्यो मान्छे नन अदर द्यान सुशीलको ड्याड होइन बुझिराख्नु भएको छ अनि मैले नि यो चाहिँ यसो बुझिराखेको थिएँ एउटा दुइटा डक्टरसँग एक दुई हप्ता अगाडि मैले नि यो थाहा पाएको अनि है सुशीलको ड्याडले नि बुझ्दै हुनुहुँदो रहेछ भनेर म कस्तो अब हँसाउनु लागेको सुरुमा तर स्याड फिलिङ भयो किन भन्दाखेरि अङ्कल त्यत्रो एजमा गएर बल्ल हेयर ट्रान्सप्लान्ट होइन मेरो अहिले हाफ एजमै हेयर ट्रान्सप्लान्ट गर्नु परेछ यस्तो हँसो लाएर अङ्कलको कति कपाल कसरी धेरै नै गर्छ तेरो जस्तै होला नि ए पछाडितिर भनेपछि ए माथि थाप्लोमा हजुर हजुर तर अङ्कलको त ठिकै हो नि त्यो एजमा है डेन्जर नक्कले लाइक फादर लाइक सन भने जस्तो हो नि त होइन उहाँलाई उसो भयो कि हँसो लागेको सुरुमा पछि चाहिँ है मेरो नि यति छिटो गर्नु पऱ्यो अङ्कलको बल्ल गर्नु परेछ भइरहेको थियो एकचोटि गरेको के हुन्छ अरे खोइ राम्रै हुन्छ रिजल्ट भन्नुभएको छ के अरे अब कन्सर्टको लागि भोलि जान्छु के अरे के भन्नुहुन्छ अझै त्यो थाहा हुन्छ धेरै ठाउँमा छ मैले गर्न लागेको चाहिँ यहीँ सृजना चोकमा हो गर्ने भन्दा पनि अब बुझिराखेको छु के अरे भयो भने चाहिँ छिटै हुन्छ फेरि पहिलेबाट हामी कुराहरू भइरहेको छ के अरे एनिवेज कस्तो भइरहेको छ खासा भोग्लाएर आएको थियो कि खाराको खाराको ए सुत्केरी भन्नाले बुढी लगाइदिएको खाजा ए ल हाम्रो चाहिँ यो फोर्थ कप नुनचिया फेरि खान्छौँ अनि गर्छौँ खर्छौँ है त ओ माई गड यो चाहिँ दिदीले जबरजस्ती खुवाउनु भयो मलाई पाँच कप भयो बाबा ओहो ल थ्याङ्क यू ल अभिषेक चाहिँ जान लाग्यो के अरे ल ओलाई घर जान ढिलो भएछ ल सी यु नेक्स्ट टाइम है त ल ओके ल बाबा बाई दिदी थ्याङ्क यू सो मच अब हामी यहाँबाट निस्किने बेला नि भयो ठुलो मम्मीलाई पनि बाई बाई हस् राम्रोसँग बस्नु होला है हस् नमस्ते राम्रोसँग बस्नुहोस् राम्रो स्वास्थ्य होस् हजुरको है आन्टीलाई नमस्ते धेरै बसी भेटियो
मेनली चाहिँ तपाईँलाई सधैँ के भइरहेको छ, स्वास्थ्यमा समस्याहरू आइरहेको छ के अरे, त्यस्तो नहोस् के अरे, राम्रोसँग बस्नुहोस् न है, हामी आइरहेको छ आन्टी है, हस् ल राम्रोसँग केयर गर्नु होला, अङ्कललाई भेट्न पाइएन, अङ्कल काममा बिजी छ अहिले पनि, हजुर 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 हजुर, पछि भेटौँला नि अङ्कललाई, आन्टी बाई बाई बाई, दिदी पनि एकछिन बाहिर, दिदीलाई पनि थ्याङ्क यू सो मच, फाइनल्ली यसले गर्दा कहिले नभएको चिज दिदीले गर्दा चाहिँ आज पुरा भइरहेको छ, त्यसैले सबैले कमेन्टमा धन्यवाद दिनुहोला शुभेच्छा दिदीलाई है त ल सुशील लेट्सको, अब हामी यहाँबाट निस्किन्छौँ, ए साइली मात्रै माथि हुनुहुन्छ है, पूजा गर्दै हुनुहुन्छ, यो चाहिँ सुशीलको सेकेन्ड घर है, सेकेन्ड घर, अरू त नदेखाम है, यति भए पुग्यो होला, मेन घर त चौतारी, मेन घर चाहिँ चौतारी, यसका साथसाथै आजको यो एपिसोडलाई पनि अन्त्य गर्न चाहन्छु, यो एकदमै स्पेसल एपिसोड हो, तपाईँहरू सबैले अस्ति नैबाट एकदम हाई डिमान्ड भइरहेको एपिसोड थियो, फाइनली देख्न पाउनुभयो, तपाईँहरूभन्दा म खुसी छु किन भन्दाखेरि फाइनल्ली नुनचिया खान पाएँ, यता अरविन्दले पनि नुनचिया खान पाएँ, आज मजाले धेरै यसरी थकाली गएर खाथ्यो यसरी पहिला साथीहरू थियो पहिला, मैले पहिला चाहिँ खाना चाहिँ खान्थ्यो दाइ, तर धेरै खाएको चाहिँ यहीँ खायो, ए हो कति कप गयो अरे आज, आज चार कप गयो, चार चार गयो हाम्रो त, चार चार यो मिठो भयो होइन, डिफ्रेन्ट हुन्छ थकालीको घरमा खानेकुरा मिठो लाग्छ, मलाई थकाली साथीहरू चाहिँ बनाउँछु अब अलिक बेसी, ओके ल के थाहा, अब जीवन जीवन साथी नै, जीवन साथी नै हुनसक्छ होइन, ल थ्याङ्क यू अरविन्द, अनि कस्तो अनुभव भयो त नि दिदीले बोला, तँलाई रिस त उठेन हामी आएर, किन रिस उठ्नु, मैले बोला भनिस् त, पर्मिसनले गर्दा, पर्मिसनले मेरो अब होइन मेरो रिक्वेस्टले गर्दा, ओके जोक सपार्ट, अस्तिबाट भन्न मन लागिरहेको थियो सुशीललाई पनि होला सायद होइन, तर आन्टीहरू सधैँ बिजी भइराख्नु भएको थियो कि काठमाडौँ यताउता त्यो हस्पिटल भिजिट अनि यताउता अरू कुराहरू थियो, त्यस कारणले गर्दा चाहिँ बिजी हुनुभएको थियो, तर पनि फाइनल्ली अब दिन जुराएर आएको हुनुपर्छ भन्थ्यो अब बिहाको लागि, तर हाम्रो हाम्रो लागि चाहिँ नुन्चिया पनि जुराएरै आएको हुनुपर्ने रहेछ, अब यसरी नै जुरेर ढिलै भयो भने कडै तरिकाले आओस् सुशीलको विवाहको दिन पनि भन्दै आज न्युज पनि सुन्यो, ए एक दुईवटा खुसीको न्युज पनि सुन्यो होइन, हो त्यो खुसीको न्युज पनि सुन्यो, अब होपफुली अब चाँडै हो भन्नु हो त्यो आमाले, चाँडै अब रियालिटीमा आओस् हुन्छ पनि होला, हामीले पनि प्रेसर दिनु पऱ्यो कि अब होइन, अनि प्रेसर त मेरो तर्फबाट चाहिँ एकदम जारी छ, त्यसपछि पो तिम्रो नि बाटो खुल्छ होइन, नि ल अब सुशीलले पनि आफ्नो लागि प्राप्तिको प्राप्ति होस् होइन, अस्तिको भाइले जस्तै बाबुको नाम के अरे उहाँको, सम्वेक, सम्वेकले प्राप्ति पाइसक्यो, बल्ल कति क्लासमा पढ्छ अरे, कतिमा थियो युकेजीमा थिएँ कि, ए यत्रो सानो भाइ होइन, पुरा प्राप्तिले नै हेरेको रहेछ कि त्यो भिडियो, म त्यो चाहिँ रियाक्सन म तपाईँलाई देखाउन चाहन्छु है त यो भिडियोमा छ, गर्लफ्रेन्ड छ अरे है, हो साँच्चै छ, ढाँटेको होइन नि, केटी साँच्ची मात्रै हो, गर्लफ्रेन्डको नाम के होला भन नि त, ल हजुर प्राप्ति, प्राप्ति गुरुङ हो, एकदम माया लाग्छ प्राप्तिको, हो ल प्राप्तिलाई आई लभ यु प्राप्ति भन्दै हो नि त, ल आई लभ यु प्राप्ति, सुशील ओके त्यो चाहिँ रियाक्सन थियो प्राप्तिको स्विट रियाक्सन, ल सुशील आजको लागि एपिसोडलाई अन्त्य गरिदिउँ है त, ल ओके हेलो हेलो के हुन् तिम्रो नाम, बिप्सन थापा, हजुर बिप्सन थापा, बिप्सन के हुन् बिप्सन भनेको, खै थाहा छैन, थाहा छैन, यतिकै हेलो भन्नु मन लागेको क्यामेरामा, ब्लग हेर्छौ, हेर्छु ए हेर्दिन, नामै थाहा छैन, नामै थाहा छैन, अनि कहाँ आउँदा डायरी गाएर यस्तो गरिदिएको, ल तिमी अब ब्लगमा आयौ, अब पछि गएर घरमा गएर हेर है, भन्नु त नाम, सम्राट मगर, कति छन् सब्सक्राइबर, कति यस्तै 70,000 72,000 होला सायद पुग्यो, ल बाबु चाहिँ यहाँ ठ्याक्क हामी भिडियो गर्दा गर्दा आएको थियो, ल तिमीलाई पनि भेटेर खुसी लाग्यो है, कतिजना लाग्यो तिमी, घरजना लाग्यो, ल राम्रोसँग घर जाऊ है, अँधेरो भइसक्यो, ल बाई बाई, एनिवेज ल बाबु ठ्याक्क पछाडि आयो अनि सो उसलाई पनि कैद गरिदिएको बिचरा, उसलाई अब यस्तरी क्यामेरामा आउनु मन लागिरहेको रहेछ क्या, त्यही भएर बाबुलाई पनि क्याप्चर गरिदिइहालेको, के इग्नोर हान्थ्यो नि होइन, बिचरा अघि नैबाट हो पछाडि आइरहेको थियो होइन, यसका साथसाथै आजको यो एपिसोड हामी तिनजना यहाँबाट बिदा माग्न चाहन्छौँ, आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनु होला अनि मेनली आफू खुसी हुनुहोला भन्दै हामी यहाँबाट बिदा माग्न चाहन्छौँ, नमस्कार अनि जोडले जोडले साथसाथै जय नेपाल, बाई बाई।